हेलो सबैजनालाई E3 ब्लगमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी एउटा प्रोजेक्ट गरिरहेको छु। मेरो ग्राज यहाँ देख्नुहुन्छ। यो ग्राज चाहिँ कस्तो छ भने तपाईको विन्टरमा धेरै तातो हुन्छ, जाडो हुन्छ अनि समरमा फेरि गर्मी पनि हुन्छ हैन। अनि त्यही भएर चाहिँ यो विशेष गरी मैले के गर्दैछु भन्दा आज चाहिँ यो ग्राजको डोरलाई चाहिँ यसलाई चाहिँ इन्सुलेसन गर्दैछु हो। अनि मैले एउटा युट्युब हेरिरहेको थिएँ अनि त्यहाँनिर धेरै रिकमेन्ड राम्रो लाग्यो अनि त्यो प्रोजेक्ट अनि त्यही भएर चाहिँ मैले रिसेन्टली हिजो मात्रै इन्सुलेसन यहाँ लिएर आएको छु। म तपाईलाई देखाउँछु। यो लिएको छु है मैले। तपाईले देख्नुहुन्छ R5 इन्सुलेसन 1 इन्चको हो। अनि यसलाई चाहिँ म आज यो गराजमा इन्स्टल गर्न गइरहेको छु। म्यास्टअप छ, तपाईले देख्नुहुन्छ। गराज जहिले पनि म्यास्टअप नै हुन्छ। अनि स्टे ट्युन, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यहाँनिर यस्तो छ, हुनु त मेरो यो गराजमा बाहिरको तपाईले राम्रो इन्सुलेसन गरेको छ उतापट्टि पनि हैन, किनभने लाइटहरू कहीँ पनि पसेको छैन। म एकचोटि तपाईलाई देखाउँछु पनि, अन्धकार पारेर हेर्नुहोस् हैन। लाइट पसेको छैन। लाइट नपसेको भन्ने बित्तिकै चाहिँ गुड हो, किनभने हावा उताबाट आउँदैन, हिटहरू पनि त्यति आउँदैन। किनभने लाइट तपाईँले कहीँ पनि देख्नुहुन्न, बाहिरको उज्यालो देख्नुहुन्न। तपाईँले अलि उज्यालो छ बाहिर है, यता चाहिँ देख्नुहुन्छ, तर यहाँबाट चाहिँ देख्नुहुन्न। अनि आज म यसलाई इन्सुलेसन गर्न गइरहेको छु। स्टे ट्युन। आजको भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर हाम्रो E3 ब्लगलाई साथ दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। मित्रहरू, मसँग यो प्यानल छ। अनि यो चाहिँ कस्तो छ भने तपाईँको 4 फुट, यो चाहिँ 4 छ साइड अनि 8 फुटको छ लम्बाइ चाहिँ हैन। अनि म यहाँबाट अलमोस्ट 6वटा जति प्यानल म बनाउन गएको छु। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर तपाईँले देख्नुहुन्छ, विशेष गरी एउटा कुरो म तपाईँलाई देखाउन चाहन्छु। यो कट 16 इन्चमा कट भएको छ है। यो चाहिँ 16 साइजमा यहाँ पनि एउटा कट देख्नुहुन्छ। अनि म यो प्यानल चाहिँ 6वटा साइज 6वटा जति प्यानल बनाउँछु होला। मसँग के छ भन्दा मसँग टेप छ, टेप मेजरिङ टेप। अनि यो लिएको छु। यो चाहिँ किन भन्दाखेरि काट्नुको लागि मसँग अर्को त्यो लामो खालको यो छैन। अनि मैले स्न्याप नाइफ लिएको छु स्कीको। अनि मसँग अर्को चाहिँ के छ भन्दाखेरि बिग ग्यापलाई यसले फिल गर्छ। सायद कतिवटा ग्यापहरू बिग भयो भने म यो पनि प्रयोग गर्नेछु। यहाँबाट तपाईँको यहाँसम्म नाप्छु म 4 फिटको। अनि यताबाट यहाँदेखि यहाँसम्म यो प्यानललाई म कट गर्दैछु है, 4 फिट। अनि उता जानु इथेन। अनि म यहाँबाट यसलाई यसरी टिक लगाएर फिटमा मैले मार्क गरेको छु। एउटा मिस्टेक चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ सोचेको थिएँ जस्तै अब 6वटा प्यानल निस्किन्छ, तर मेरो यो अलिक ठुलो भएको कारणले गर्दा 6वटा प्यानल चाहिँ एउटा पत्ताबाट ननिस्किने रहेछ। अनि त्यो कारणले गर्दा 6वटा निकाल्दा चाहिँ यत्रो मात्रै हुन्छ, किनभने हो 16 इन्चको छ यो। अनि प्रब्लम यत्रो ग्याप त अब धेरै ग्याप भयो त्यो, त्यही भएर म 6वटा निस्किने परेन। अनि मैले एक्स्ट्रा प्यानल पनि किन्नुपर्छ होला यहाँबाट तपाईँलाई। यो चाहिँ मेरो 20.5 कै साइज छ यो जम्मा। अनि यता 4 फुट छ। इन्डिभिजुअल पिस तरिकाले म काट्नेछु। 19.5 को काट्नु पर्यो।
यो चाहिँ कस्तो छ भने इन्डिभिजुअल डिफ्रेन्ट साइज भएको कारणले गर्दा म प्रत्येकलाई डिफ्रेन्ट साइजले काटिरहेको छु हेर्नुहोला यो चाहिँ मैले ग्यापहरू फिल गरेको किनभने हेलो मित्रहरू मैले आधी उधी चाहिँ लगाइसकेँ प्यानल तर के भइदियो भने एउटा प्यानल पुगेन मलाई किनभने साइज डिफ्रेन्ट यसको डिफ्रेन्ट साइज भएको कारणले गर्दाखेरि मलाई अलिकति गाह्रो भयो अनि मैले फेरि एउटा प्यानल अहिले किनेर लिएर आएको छु अनि यो प्यानल अनि मेरो वर्क चाहिँ कस्तो भयो भन्दाखेरि म तपाईँलाई देखाउन गइरहेको छु अनि यसरी ग्यापहरू चाहिँ मैले यो स्प्रेले फिल गरिरहेको छु किनभने अब यो हाल्नै गाह्रो हुन्छ यहाँनिर एकदमै चेप भएको कारणले गर्दा कन्जस्टेड हुँदो रहेछ अनि यस्तो भएको छ अनि यो चाहिँ म निकाल्दैछु यो किनभने मलाई यो धेरै ग्याप छ अनि यो उब्रेको कुराहरू हो अनि यता चाहिँ यस्तो भएको छ यता तल यस्तो भयो अब मैले हाल्नुपर्ने एउटा दुईटा अनि तिनटा प्यानल जति चाहिँ लगाउन गइरहेको छु म चाहिँ यो स्प्रे फर्म लगाउँदैछु किनभने यसले चाहिँ अलिकति ग्यापहरूलाई मैले यो काट्नुको कारण चाहिँ के हो भने यहाँनिर यो स्क्रु छ यो दुईटा स्क्रूले गर्दा चाहिँ काटेको है मित्रहरू यसले गर्दाखेरि मलाई अलिकति भित्र पस्नु गाह्रो भयो त्यही भएर मैले यसलाई खोल्दैछु
चाहिँ म मित्रहरू अहिले चाहिँ म यो ग्यापहरूलाई चाहिँ फिल गर्दैछु अनि म यसलाई काट्छु पनि अलिक सुकेपछि अनि अलिकति लुक्स राम्रो देख्छ अफ होइन यस्तै भयो काम चाहिँ तपाईँलाई कस्तो लाग्यो मैले बनाएको एउटा कुरा चाहिँ के छ भने यसको वेट अलिक बढी भएको छ है अलिक वेट चाहिँ बढी भएको छ अनि यसको स्प्रिङ चाहिँ चेन्ज गर्नुपर्छ होला अब हेरौँ कसो हुन्छ अनि मैले त्यो एउटा भिडियो युट्युबमा हेर्दै थिएँ उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो स्प्रिङ चेन्ज गर्नुपर्छ भनेर वेट बढी भयो भने अब यसको लागि चाहिँ म वर्कआउट गर्नेछु बनाइसकेँ र यो चाहिँ अलिकति सुक्नु दिन्छु मैले ग्यापहरू फिल गरेको छु अनि कस्तो भएछ म तपाईँलाई देखाउन गइरहेको छु ल यो ग्यापहरू चाहिँ म चाहिँ यो सबै फिल गरेको छु इन्सुलेसनले अब यो निकालिदिन्छु काटेर अनि यस्तो भयो मित्रहरू है ओफ यो इन्सुलेसन जस्ट हल्का खालको यो धेरै वेटी छैन तर हल्का वेट चाहिँ बढ्यो हो किनभने त्यसको लागि चाहिँ स्प्रिङ चेन्ज गर्नुपर्छ भन्ने कुरो छ त्यसको लागि म हेर्ने छु हस् त मित्रहरू विशेष गरी आजको भ्लग तपाईँलाई कस्तो लाग्यो मैले इन्सुलेसन गरेँ अनि अहिले गराजको डोर पनि तपाईँले देख्न सक्नुहुन्छ अनि जस्ट अब चाहिँ अलिक धेरै तातो नै हुन्छ होला जस्तो लागेको छ यहाँनिर पसी नसक्नु थियो पहिला तर अहिले चाहिँ अब राम्रो यति चाहिँ जस्ट धेरै नभए पनि 75 टु कति % चाहिँ कभर हुन्छ है हस् त थ्याङ्क यू सो मच यदि यो भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरेर हाम्रो सधैँ नै E3 ब्लगलाई सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै गड ब्लेस यु अल बाई बाई स्टे ट्युन